आज हाम्रो ब्लगमा तपाईहरुलाई कसरी गाजा खान्छन् हाउ टु इट गाजा भन्ने सिकाउँछु हैन कम यो चाहिँ विशेष गरी गाजा हैन भाङ हो तर यहाँको केटाले हन्टिङ भन्दै पुरा भाङलाई गाजा बनाउँदै खान्छन् हैन वे क्र्यास्ट के भयो दाइ भाइ लुट्यौ तिमी हामी चाहिँ पाटोसँग सेल्फी हान्दैछौँ सेल्फी हैन खच्याक अलि नजिकै So hey guys, what's up everyone? Good morning. Welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि मैले आज किन भ्लग हालिरहेको छु भनेपछि मेरो आँखाबाट यो क्यामेरा यो हिमालको भ्यू चाहिँ मलाई छोड्न मन लागेन के सो क्यामेरामा क्याच गरिरहेको छु सबैलाई देखाऊँ भनेर हैन अनि भाइ हेलो सो यो देख्न सक्नुहुन्छ धौलागिरी हिमाल छ अनि मेरो ब्याक साइडमा चाहिँ माछापुर चाहिँ हिमाल छ यतापट्टि हैन त्यो चाहिँ अहिले धौला पुरा कुहिरो लाएर के देखेको छैन त्यसको भ्यू चाहिँ पछि ल्याउँला अहिले चाहिँ धौलागिरीको लागि ब्याकबाट हेर्न सक्नुहुन्छ धौलागिरी के राम्रो छ नि त है वाउ तर यो हिमाल चाहिँ जति उता गयो त्यति टाढा हुँदो रहेछ क्या हैन अनि यता छन् हाम्रो गोरुहरू ए हेलो गोरु हे सो गाइस यहाँ आज हाम्रो ब्लगमा तपाईहरुलाई कसरी गाजा खान्छन् हाउ टु इट गाजा भन्ने सिकाउँछु हैन कम हन्टिङ जाँदैछौँ गाइस आज हामी हन्टिङ हैन सक्छ म सबै देखिन्छु हैन भाइ मेरो सबै यति देखिनु पर्यो यति है तिमी धेरै नजिक देखिन्छ यो चाहिँ विशेष गरी गाजा हैन भाङ हो तर यहाँको केटाले हन्टिङ भन्दै पुरा भाङलाई गाजा बनाउँदै खान्छन् हैन फर्स्ट अफ अल यसलाई यसरी भाज्नुपर्छ भाजेपछि मलाई नि आउँछ बिहान बिहान यसको चाहिँ यसरी पातबाट बनाउँदो रहेछ यार बिहान बिहान पातबाट यसरी झार्छन् होइन अनि हातमा मिचेर डल्लो पार्छन् अनि त्यसलाई टक्क के अरे पेपरमा हाल्दा खान्छन् नि पेपरमा अनि अर्को तरिका छ तपाईँलाई अलि यता आउँछ यसरी यस्तो गरेर यो हुन्छ नि यो पुरै यो टुप्पो टुप्पो छोड त यो पुरै टुप्पो टुप्पो छिनाल्ने यसरी अनि त्यसपछि यसलाई सुकाउने अनि आगो लागि गरेर खाने त्यही हो हामी अब हाम्रो गाउँको हाम्रो मामा गाउँको गोरु सुरु हेर्न जान्छौँ होइन कम टु म ल ए सक्छु यति नसकेर नि हुन्छ र मैले मार्यो है अब मार्यो म त भाग्नु पर्छ गोरले मार्ने भयो गोरले मार्ने भयो म त भाग्दिने हो होइन यहीँबाट देखाउ नि तिमी म जान्छु नि त रिस्क लेने वाला मैं हूँ मैं रिस्क लूंगा कन्टेन्ट हो क्या कन्टेन्ट भाइ कन्टेन्ट तिमीलाई आउँछ यहाँ मार्यो भने कन्टेन्ट हुन्छ पुग्दैन क्या आऊ म छु त अनि आज हानेर म जान्छु के को के गर्दैन जो म इच्छु ल न तिमी जोडाउनु लैज अनि हान्छ त म चाहिँ अब गोरु भ्लग बनाउँछु के छ गोरु हाय हाय ओए यसको मुखैभरि झिङ्गा भन्केछ गाइस एक किलो त उक्किन्न भनेपछि यसलाई जिस्काए पनि केही हुँदैन ओए के छ खबर तेरो यसले हान्छ टिस जस्तो जस्तो उडाउनु अन्त होइन हो कि होइन मलाई यसको घाँटीमा छुनु छ क्या यसको घाँटीमा डर हान्दाखेरि यार यसको घाँटीमा छुनु छ कि ए मार्दो रहन्छ ए पुरै झिङ्गा छ नि सो गाइस यिनीहरूले मार्दैनन् मलाई म यिनीहरू जान्छु बाई बाई गाइस बाई बाई हाम्रो कहानी हामीतिर हुन्छ यहाँ अब तिमी यहाँ त खुल्ला छ यहाँ अर्को नेक्स्ट गोरु देख्नु कस्तो यो चाहिँ हाम्रो खैरे गोरु छ खैरे
त यहाँ त हिँड्नु भएको एउटा अन्त अब यता माथि जाने हामी जान्न यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँहरूले कोदो हो यो चाहिँ कोदो यस्तो चाहिँ कोदो हुन्छ होइन क्यामेरा कता छ कोदो चाहिँ यस्तो हुन्छ गेडाको चाहिँ ढेँडो खानु मिल्छ होइन म जान्न उता आफै जान्न होइन हामी जाने हो क्या भाइ आऊ ओए ओए क्रास्ट के भयो दाइ भाइ लुट्यौ तिमी हेर रौ नि त एकचोटि रौ ल रोइदेऊ रो जस्तो गर न रोइदेऊ न भाइ जाउँ न रोइदेऊ ल रोइदेऊ न एकचोटि रोइदेऊ न भाइ रोयो भाइलाई उता छोडेको अवस्था हामी चाहिँ यसलाई जिस्काउन जाँदैछौँ यसलाई ओ मायाका छन् यसले त किले कराउला जस्तो गर्छ त तिमी त जाऊ क्या अहिले हामीलाई म एक्लै बस्छु एक्लै हा गोरु जिस्काइ हो हामी चाहिँ पाटोसँग सेल्फी हान्दैछौँ सेल्फी होइन खच्याक अलि नजिकै पाडोसँग सेल्फी हान्न आयो त्यही हो म तपाईँलाई नयाँ चिज देखाउँछु यो देख्नु भएको छ नि यो चाहिँ मकै यसलाई के भन्छ भाइ यो मकै राख्ने ठाउँ होइन यस्तै राख्दा चाहिँ मकैले किरासिरा लाग्दैन अनि यो माथिको छ नि यो खर यसले चाहिँ पानी तर्काउने काम गर्छ होइन ट्रेडिसनल टाइपको डक्क देख्न सक्नुहुन्छ यसो पहिला देख्नुभएको थियो यो भाङै भाङ हुन्छ क्या यहाँ चाहिँ पुरै सब भाङ हो यो पनि भाङ हो यो पनि भाङ हो हिमालको ल जाऊ जाऊ ल जाऊ जाऊ उडाइदिन्छ नि ल डरफोक छेरु तिमी छेरु त्यो ल त्यसलाई गएर अङ्गाल हाल्दा देखाउ ल सक्छौ यहाँ त जुम हान्दा नि केही हुन्न है कति क्लियर देखाउँछ है हा यसले त यस्तो गर्नुपर्छ हाई सही हो भाङो गाइज भाङो मेरो भाइ ल आज हामी एन्डिङ आएछौँ आजको होप हजुरहरूलाई मन पर्यो होला यसैको कारण बाई Everybody knows that I'm breaking down. Everybody knows I ain't